ईश्वरले त्यतिखेरको लागि दिनुभएको, जसको मुखहरूबाट मुखम पवित्रम यदि राम नाम, जसका मुखहरूबाट राम नाम उच्चारण होस् है, सकारात्मक कुरा समाजको हितको लागि जसका बाणीहरू निक्लोस्, अर्काको अहित हुँदै गर्दा, अर्काको नराम्रो हुँदै गर्दा देख्दा देख्दै पनि जब यो मुख बन्द गरेर बस्छौँ, त्यो मुखको कुनै काम छैन, त्यो मुखको कुनै अस्तित्व छैन। त्यस कारणले गर्दा यो मुखलाई त्यो ठाउँमा प्रयोग गर्नुपर्छ जहाँ तपाईँको बोलीले गर्दा अर्काको हित हुन्छ, हो त्यो मुख त्यतिखेर प्रयोग गर्नुपर्छ। मुखम पवित्रम यदि राम नाम, हस्तौ पवित्रम यदि पुण्यदानम। यो हातको शोभा केवल राम्रा राम्रा चुरा लगाउनको लागि, राम्रा राम्रा औँठी लगाउनको लागि मात्रै ईश्वरले दिनुभएको होइन। यो हातको शोभा त जब यस्ता खालका कर्महरूमा पुगिन्छ तब दान दिने उत्कण्ठा जागेर आउँछ। आफूसँग भएका केही अंशहरू ईश्वरलाई दिँदा कहिले पनि समाप्त हुँदैन। कबीरदासले भन्नुभएको छ, चिडी चोच भरले गए नदी ना घटयो नीर, दान दिए धन ना घटे कह गए दास कवि। दान दिँदाखेरि सारा सर्वस्व समाप्त भएर जाँदैन। एउटा समुद्रबाट एक लोटा जल उठाउँदाखेरि के समुद्रको पानी सकिन्छ र सज्जन? सकिन्छ? सकिँदैन। हो, समुद्र जस्तै हामीले जीवनकालमा अनन्त सम्पत्तिहरूलाई आर्जन गर्यौँ होला, तर त्यो एउटा सकारात्मक कर्मको लागि त्यो दियो भने त्यो शुद्धिकरण हुन्छ। दानबाट धनको शुद्धिकरण हुन्छ। कोही सेठजी अत्यन्त धनी व्यक्ति हुनुहुँदो रहेछ, उहाँका सम्पत्ति कति थियो भन्ने कुरा, कति छ भन्ने कुरा उहाँलाई गणना पनि उहाँले गर्न सक्नु भएन। आफ्ना एकजना असिस्टेन्ट राख्नु भएको रहेछ। म्यानेजरलाई भन्नुभयो, बाबु जाऊ त गएर हेर मेरा सम्पत्ति कति छ, मलाई आजसम्म थाहा छैन, सम्पत्तिको गणना गरेर एक हप्ताभित्र मलाई प्रतिवेदन बुझाऊ भनेर पठाउनु भएछ। जब एक हप्ता पछाडि सम्पत्तिको विवरण बुझाउँदाखेरि हजुरको 8औं पुस्ता सुती सुती खान पुग्ने सम्पत्ति हजुरसँग रहेछ भन्दा उनी धुरु धुरु रुन थालेछन्। 9 पुस्ताले के खाला भनेर रोएछन् अरे भक्तवत्सल भगवानको। हो, यदि कुनै कुराको अतिशय सङ्ग्रह गरियो भने एउटा मौरीले पनि महलाई सङ्ग्रह गर्छ, अन्तिममा त्यो महलाई उसले ग्रहण गर्न पाउँदैन सज्जन। हो, त्यस्तै हाम्रा सम्पत्ति हाम्रा सन्ततिको लागि, छोराको लागि, नातिको लागि भनेर जति सम्पत्ति हामीले सङ्ग्रह गर्यौँ नि, पछाडि म मरेर गएपछि मेरो सम्पत्ति कसले खाला, कसले खान्छ, हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा आफ्ना सन्तानलाई सम्पत्ति होइन, आफ्ना सन्तानलाई संस्कारको बीजारोपण गर्नुहोस्, नैतिक शिक्षा प्रदान गर्नुहोस्। सम्पत्ति त केही होइन सज्जन। त्यस कारणले गर्दा सम्पत्ति सन्तानको लागि होइन, संस्कार आफ्ना सन्ततिको लागि हो। त्यही भएर मुखम पवित्रम यदि राम नाम, हस्तो पवित्रम यदि पुण्यदानम, हृदयम पवित्रम यदि ब्रह्म ज्ञानम। हृदयको शोभा त्यतिखेर बढेर जान्छ जब हाम्रा हृदयमा ती विद्वान गुरुहरूका मुखारविन्दबाट निश्चित त्यो अमृतलाई श्रवण गर्ने, आस्वादन गर्ने एउटा अवसर हामीलाई प्राप्त हुन्छ। हो, त्यतिखेर यो हृदयको शोभा बढेर जान्छ र चरणको शोभा त्यतिखेर बढेर जान्छ जब यस्ता खालका शतकुण्डीय गायत्री महायज्ञ जस्ता यस्ता यज्ञ अनुष्ठानमा जब हाम्रा पाउहरू अगाडि बढ्छ। हो, त्यतिखेर यो पाउको शोभा बढेर जान्छ सज्जन। यो कलियुगमा केवल अन्य केही कुरा कलियुगमा गरिरहनु पर्दैन। घरमा बसेर केवल हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यति मात्र भन्यो भने पनि हाम्रो कल्याण भएर जान्छ। जसले भोजन बनाउँदा होस्, भोजनालयमा जाँदा होस्, जसको बदन अत्यन्त हाँसेर जानु भएको छ, जसको बदन प्रफुल्ल छ, हो
यदि सब्जी बनाउँदै हुनुहुन्छ र भोजनमा सब्जीमा नुन लगाउनु भएन भने पनि हाँस्दै भोजन बनाउनु भयो भने सब्जी त्यसै मिठो हुन्छ अरे सज्जन। त्यस कारणले गर्दा दान, जब एउटा फोटो खिच्नको लागि हामी यसो मुसुक्क हाँस्दा फोटो त्यति सुन्दर आउँछ भने जीवनभरि हाँस्नु भने कस्तो हुन्छ होला सज्जन। हो, यो कलियुग भए तापनि कलियुगभित्रको सत्ययुग जहाँ चलिरहेको छ, आज जहाँ ठाउँ ठाउँमा सत्सङ्ग सुन्ने अवसर हामीलाई प्राप्त भएको छ र यो ऐतिहासिक कोटी होम महायज्ञमा मलाई पनि निमन्त्रणा गरेर यो अवसर प्रदान गर्नुभएकोमा परम पूज्य महाराज श्रीपति नमन गर्न चाहन्छु। यति